नेपालमा नेकपा माओवादीले सञ्चालन गरेको सशस्त्र द्वन्द्वको अन्त्यका महत्त्वपूर्ण भूमिका निर्वाह गरी 2062-63 को आन्दोलनको नेतृत्वदायी भूमिका निर्वाह गरेका पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको 12 स्मृति दिवस आज विविध कार्यक्रमको आयोजना गरी मनाइँदैछ। विक्रम सम्बत 2059 असोज 18 गते तत्कालीन राजा ज्ञानेन्द्रले जननिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई अपदस्थ गरी आफू अनुकूलका प्रधानमन्त्री नियुक्त गर्न थालेपछि राजतन्त्रप्रति जनताको मोह भङ्ग हुन थालेको थियो। यसपछि भएका आन्दोलनको नेतृत्व गिरिजाप्रसादले गरेका थिए। विक्रम सम्बत 2061 माघ 19 गते दलमाथि प्रतिबन्ध लगाउँदै राजा ज्ञानेन्द्र आफै मन्त्री परिषदको अध्यक्ष बनेपछि कोइरालाले सबै दललाई एकीकृत गर्दै आफ्नै नेतृत्वमा पूर्ण लोकतन्त्रको स्थापनाका लागि आन्दोलनको नेतृत्व गरेका थिए। कोइरालाकै नेतृत्वमा विक्रम सम्बत 2063 वैशाख 11 गते राजा ज्ञानेन्द्र आन्दोलनरत सात दलको मार्गचित्र अनुरूप विघटित प्रतिनिधि सभा पुनस्थापना गर्न सहमत भएका थिए, जसलाई नेपाली म्याग्ना कार्टा पनि भनिन्छ। आन्दोलन सफल भएपछि उनी चौथो पटक प्रधानमन्त्री भएका थिए। पुनस्थापित प्रतिनिधि सभाले 2063 जेठ 4 गते राजाको सबै अधिकार कटौती गर्दै आलङ्करिक राजाका रूपमा सीमित गरेको थियो। कोइरालाकै नेतृत्वमा माओवादी जनसेनाको समायोजन सहित हतियार व्यवस्थापन भएको थियो। उनकै नेतृत्वमा 6 दशक भन्दा लामो संविधान सभा निर्वाचन गर्ने काङ्ग्रेसका संस्थापक एवं उनका दाजु बीपी कोइरालाको सपना 2064 चैत्र 28 गते पूरा भएको थियो। पहिलो संविधान सभाले संविधान जारी गर्न नसके पनि नेपालको इतिहासमा यो ऐतिहासिक घटना बनेको छ। पहिलो संविधान सभा निर्वाचनसँगै सशस्त्र द्वन्द्वरत माओवादी संसदीय बहुदलीय राजनैतिक प्रतिस्पर्धामा सहभागी भएको थियो। चार पटक प्रधानमन्त्री बनेका कोइरालाले अन्तिम कार्यकालमा भने कार्यवाहक राष्ट्राध्यक्षको कार्यभार समेत सम्हालेका थिए। राजा ज्ञानेन्द्र निलम्बनमा परेसँगै कोइरालाले कार्यवाहक राष्ट्राध्यक्षको भूमिका निर्वाह गरेका हुन्। उनकै नेतृत्वमा 2065 जेठ 15 गते नेपालबाट 240 वर्षका इतिहास बोकेको शाहवंशीय राज संस्थाको अन्त्य भई नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रका रूपमा स्थापित भएको थियो। बोलेको कुरा पुर्याउने राजनेताका रूपमा स्थापित कोइरालाको 2066 चैत्र 7 गते निधन भएको थियो। नेपालमा शान्ति स्थापनाका लागि कोइरालाले पुर्याएको योगदानको स्मरण गर्दै आज नेपाली काङ्ग्रेस यसका भातृ एवं शुभेच्छुक संस्थाले विविध कार्यक्रम आयोजना गरी उनको 12 स्मृति दिवस मनाउँदैछन्।